गुड मर्निङ नमस्ते। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म सम्झनाको, विशेष गरेर लाइभ आउनुपर्ने त्यस्तो इम्पोर्टेन्ट कुरा त थिएन, तर पनि जुन अहिले यहाँ बनिँदैछ एउटा स्टेडियम रङ्गशाला, त्यो रङ्गशालाको विषयमा सरकारसँग केही सवाल पुछ्न चाहन्छु। डेढ वर्षको अन्तरालमा 7 करोडसम्मको गाडीहरू, महँगा गाडीहरू किनेर चढिनु भएको छ तपाईँहरू। स्थानीय निकायको जति पनि स्थानीय तहको, साँच्चै भन्यो भने 6 स्थानीय तहका प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षदेखि लिएर स्थानीय त्यो कार्यालयका जति पनि छन् व्यक्ति विशेषहरू, उनीहरूले कार्यपालिकाको जति पनि सदस्यहरू छन् उनीहरूले महँगा कार, त्यसपछिबाट बाइक चढिएको छ। विकास खर्च कटौती गरेर, साँच्चै भन्ने हो भने त्यही विकास खर्च कटौती गरेको जुन रकम थियो, त्यही रकममा हाम्रो स्टेडियमको लागि, रङ्गशालाको लागि युज गरेको भए कति बेटर हुने थियो। सरकार डेढ वर्षको अन्तरालमा तपाईँहरूले 7 करोडसम्मको गाडी, विद्यादेवी भण्डारीको कुरा गरेको छैन मैले, उहाँले त एउटै कार 8 करोडसम्मको कुदाउनुहुन्छ, चढ्नुहुन्छ, तर डेढ वर्षको अन्तरालमा 7 करोडसम्मको गाडीहरू 6 स्थानीय निकायका प्रमुख, उपप्रमुख र वडा अध्यक्षदेखि लिएर त्यहाँका जति पनि छन् सदस्यहरू उहाँहरूले चलाएर कुदिएको छ। त्यो पैसा डेढ वर्षमा 7 करोड पैसा भनेको त्यत्तिकै फल्दैन नि, जनताको खुन पसिना र जुन हाम्रो युवा पुस्ताहरू छन् त्यो युवा पुस्ताहरूबाट आएको कर लगानी जुन छ त्यहीबाट तपाईँले मौज मस्ती र जुन अहिले गरिरहनु भएको छ, तपाईँहरूले त्यही पैसा अहिलेको जुन रङ्गशाला छ, जुन बनाउन लागेको जुन स्टेडियम छ, त्यसमा खर्च गरेर के होला। जहीँ कोही नेपालका जुनसुकै सानो सानो पार्टी पवादेखि लिएर सानो सानो कुरा पनि आखिर जनताले किन गर्ने, यदि जनताले गर्नु छ भने सरकारको के काम। र एउटा कुरा, रवि लामी छ नि सर र हाम्रो दुर्मु सुन्तली अभियानकर्ता, उहाँहरू त अभियानकर्ता मात्र हो, बाहिरबाट उहाँहरूको अभियानलाई सक्सेस बनाउने भनेको नेपाली युवा युवतीहरू हुन् जुन चाहिँ 50 डिग्री 60 डिग्रीको घाममा तातिएर आफ्नो पसिना पोखाएर अर्काको ठाउँमा दिनरात नभनिकन काम गरेर आफ्नो परिवारको छाक कटाएर सपनाहरूलाई टुटाएर सहयोग गरिएर निर्माण गरिएका ती मठ जुन जति पनि बनाउनु भएको छ तिनीहरू त्यसरी आएको हो सरकार। साँच्चै भन्ने हो भने सरकारको के जरुरत, अरू देशको सरकारलाई हेर्नुहोस् न, जनताको भोकमा बाँचेको छ, जनतालाई जब माथि लगिएको छ उनीहरू मुनि झरिएको छ, सबैभन्दा पहिला जनतालाई बनाएको छ, जनताको भोकहरूमा उनीहरू बाँचेका छन्। तर नेपालको सरकार जनताको भोकमा त कदापि हुन सक्दैन, भोटमा बिकिएको छ, भोटमा बाँचेको छ, भोटको भरमा कहिले जनतालाई माथि लगेन, जहिले पनि जनतालाई मुनि झारेको छ, दबाएको छ। यदि तपाईँहरू डेढ वर्षको अन्तरालमा 7 करोडसम्मको गाडीहरू खरिद गर्न सक्नुहुन्छ भने त्यो पैसा उहाँहरूले विकास खर्च कटौती गरेर चढिएको महँगा गाडीहरू हो। यो यदि त्यही पैसा यो रङ्गशाला जुन स्टेडियम भन्दैछ तिनीहरूमा खर्च गरेको भए कति बेटर हुने थियो, कति राम्रो हुने थियो। साँच्चै भन्यो भने सरकारी स्कुलहरूमा थियो नि एउटा खाजा कटौती अहिले गरिएर नानीहरू स्कुल आउन छाडेका छन्। कति विद्यालयहरूमा त यस्तो छ कि प्रधानाध्यापक जुन त्यहाँको प्रिन्सिपल हुन्छ नि, प्रिन्सिपलहरूले आफ्नो घरबाट 5 केजी 3 केजी चामल ल्याएर जाउलो पकाएर नानीहरू अड्काउने काम पनि गरिरहेको छ। तपाईँहरूसँग सवाल यही छ, तपाईँहरूले विकास खर्च कटौती गरेर जति महँगो गाडी र बाइकमा कुद्नुहुन्छ नि त्यही पैसा राम्रो काममा पनि लगाउनुहोस् न। सरकारको जिम्मा हो बनाउने भनेको, हस्पिटलदेखि लिएर हरेक सेवा सुविधा भनेको सरकारले दिनुपर्ने हो। नेपाली जनताले नै विदेशमा गएर पनि आफ्नो खुन पसिना बगाएर पनि कि त तपाईँ सरकारले युवा स्वरोजगार अभियान चलाउनु पर्यो, युवाहरूलाई नेपालमै बसेर केही गर्न सक्ने वातावरण बनाइदिनु पर्यो,
तपाईँहरूले। साँच्चै भयो भने 1.5 वर्षको अन्तरालमा त्यत्रो 7-7 करोडको चिल्ला चिल्ला गाडी र बाइकहरू कुदेर त्यसमा चढेर कुद्नुहुन्छ तपाईँहरू। त्यो पनि नेपालको टोल टोलको गाउँको समाजको एक एक विकास खर्च कटौती गरेर तपाईँहरूले त्यति महँगो गाडीमा चढ्न सक्नुहुन्छ। अरू देशलाई हेर्नुहोस्, अरू देशबाट पनि सिक्नुहोस्। यो जिम्मेवारी भनेको सरकारको, जनताको होइन। जुन जनता चाहिँ दिनरात अर्काको ठाउँमा गएर आफ्नो कति नेपाली दाजुभाइ दिदीबहिनीहरूको त प्रत्यक्ष आँखाले देख्न पाइन्छ कि कतिको घरबार टुटेको छ, कतिको भत्किएको छ, फुटिएको छ। साँच्चै भने हजारौँ नेपाली महिलाहरूको वैदेशिक रोजगारको कारणले गर्दाखेरि सुन्दो पनि पुछिएको छ, देखिरहनु भएको छ तपाईँहरूले। धन कमाउनलाई गएका यी युवाहरू बाकासम्म बन्द भएर आउँछन् सधैँको लागि। ती युवाहरूको करबाट तपाईँहरूले यति धेरै कालाधन जम्मा गरेर पनि तपाईँहरूले अझै यो स्टेडियम सानो कुराको लागि पनि तपाईँहरूले अझै त्यही वैदेशिक युवाहरूसँग हात फैलाउनु पर्ने जिम्मेवारी आखिर कसले लिने? सरकार तपाईँहरूले लिनुपर्ने हो जिम्मेवारी। 1.5 वर्षको अन्तरालमा तपाईँहरूले 7-7 करोडको गाडीहरू किनेर चढ्न सक्नुहुन्छ। प्रमुख उपप्रमुख वडा अध्यक्षदेखि लिएर स्थानीय तहका ती कर्मचारीहरूले त्यति महँगो गाडी विकास खर्च कटौती गरेर त्यसरी गर्न सक्नुहुन्छ भने त्यही रकम राम्रो ठाउँमा लगाउनुहोस्। बजेट छुटिएको केही समयमा कालोपत्रीहरू बताभुङ्ग भएको छ, देख्न सकिन्छ। तपाईँहरूले काम गर्दा कहिले पनि राम्रो तरिकाले गर्नुभएको छैन र अहिले यो एउटा स्टेडियमको लागि पनि फेरि धुर्मुस सुन्तली रवि लामिछाने सरको जिम्मेवारी नहुनुपर्ने हो। यो जिम्मेवारी भनेको तपाईँहरूले लिनुपर्ने हो। साँच्चीकै भन्ने हो भने सरकारले कहिले पनि जनताको भोटमा होइन, जनताको भोकमा बाँच्न सिक्नुपर्छ। जस्तै उदाहरणीय व्यक्ति हुनुहुन्छ हिक्मत बहादुर कार्की हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको प्रदेश नम्बर 1 को गृहमन्त्री पनि मान्न सकिन्छ, उहाँलाई हुनु पनि हुन्छ। उहाँ जस्तो पारदर्शी तरिकाले आउनु पर्यो। होइन भनेदेखि साँच्चै भन्यो भने जनप्रतिनिधिहरू अनावश्यक भत्ता लिने, खर्च भएको भन्दा बढी बिल देखाउने, त्यसमाथि गरिएको जुन भुक्तानीहरू छ नि त्यो भुक्तानी देखाउने, त्यसमा जुन बिल काटिएर आफूले गरेको खर्चभन्दा बेसी बिल देखाउने, त्यसमा त्यहाँबाट आएको जुन भुक्तानीहरू छ नि त्यहीबाट महँगा चिल्ला गाडीहरू किन्ने। 1.5 वर्षको अन्तरमा तपाईँहरूले के विकास गर्नुभयो र 1.5 वर्षको अन्तरमा 7 करोडसम्मको गाडी चढ्नुभयो? प्रमुखदेखि लिएर उपप्रमुखदेखि लिएर वार्ड अध्यक्षका व्यक्ति जति विशिष्ट हुनुहुन्छ उहाँहरूले, यदि त्यो पनि कसरी लिनुभयो भन्दा त जनताको लागि जुन टोल टोलमा गाउँ गाउँमा छुट्याइएको बजेट हुन्छ विकास खर्च कटौती गरेर यसरी चिल्लो गाडीमा कुद्नुभन्दा पनि पहिला तपाईँहरूले र यो एउटा स्टेडियम बनाउनको लागि सरकार जिम्मेवारी हुनुपर्छ। सरकारले हो देशलाई कसरी बनाउने भन्ने कुरा र यी वैदेशिक रोजगारमा गएका युवा युवतीहरूसँग हात फैलाएर जहिले पनि उनीहरूको घरलाई अदुङ्ग पारेर विकास निर्माण कहिले पनि हुन सक्दैन। र यदि तपाईँहरू पारदर्शी तरिकाले आउनुहुन्छ भने सरकार तपाईँहरूको खाँचो छ देशमा, तर आफ्नो मात्र भोक नहेर्नुहोस्, कहिलेकाहीँ जनताको पनि भोक हेर्नुहोस्। उनीहरूको भोटमा नबाँच्नुहोस्, उनीहरूको भोकमा पनि बाँचेर हेर्नुहोस्। स्टेडियम बनाउने जिम्मेवारी भनेको, जुन रङ्गशाला बनिँदैछ त्यो जिम्मेवारी भनेको सरकारको हो र सरकारको हुनुपर्छ भन्ने मेरो दायित्व हो।